नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरूलाई स्वागत छ। साथीको तिन दिने एनुअल मिट यहाँ सरमसा गार्डनमा सक्सेसफुली कम्प्लिट भएको छ र मसँग हुनुहुन्छ डाक्टर सतीश रसाइली। उहाँले सिङथाम स्थित सरकारी ड्रग रिहेबिलिटेसन सेन्टर चलाउनुहुन्छ। ल, उहाँसँग केही कुराकानी गरौँ। डाक्टर सतीश, वेलकम टु सिक्किम क्रोनिकल। थ्याङ्क यू डक्टर्स। लाइक अहिलेको सिक्किमको सन्दर्भमा हेर्दाखेरि ड्रग एडिक्सन एकदमै मेजर च्यालेन्ज भइरहेको छ है। यसमा साथी अनि साथीको थ्रुबाट कस्तो कस्तो काम भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? के अरे, जुन चाहिँ यो साथी इनिसिएटिभ छ है, अब ड्रग्सको कुरा गर्दाखेरि सबसे पहिला अब ड्रग्स कहिले स्टार्ट हुन्छ है? अब इफ यु से द रिसर्च से 90% ड्रग एडिक्सन एक्चुली युजली स्टार्ट्स एट द के अरे इन द स्कुल गोइङ एज ग्रुप है। द्याट इज बिफोर द बिट्विन द एज अफ 10 to 15 years। अन्त ड्रग्सको अब बेसी छ भन्छ है, तर अब सर्भिसको कुरा गर्दाखेरि नाउ देयर आर टु टाइप्स अफ सर्भिसेस है। एउटा त जुन चाहिँ ड्रग्स जसलाई ड्रग एडिक्सन भइसकेको छ बिमारी, वी क्यान गिभ ट्रिटमेन्ट टु देम है। तर बट इफ यु रियली वान्ट टु प्रिभेन्ट ड्रग एडिक्सन, वी निड टु गो टु द स्कुल्स है। किनभने स्कुल्समा गएर चाहिँ जहाँ चाहिँ ड्रग एडिक्सन स्टार्ट हुन्छ ड्युरिङ द पिरियड अफ एक्सपेरिमेन्टेसन्स अफ थ्रु प्रे प्रेसर अर एडोलेसन एजमा त्यहाँ जानुपर्छ। अनि आई फिल द्याट साथीको जुन चाहिँ इनिसिएटिभ छ है, एउटा यो साइन्स जुन चाहिँ साइन्सले एउटा ब्याक गरेर है, साइन्स बेस्ड मोडल हो जसमा चाहिँ प्योर एजुकेसन मोडल जसमा चाहिँ इम्फोसाइज गर्दछ कि हामीले चाहिँ कति यो स्कुलमा गएर चाहिँ एउटा रोकथाम गरौँ। अन्त कसरी रोकथाम गरौँ भन्ने चाहिँ एउटा पियर प्रे ग्रुप बनाऊँ, जसको जुन चाहिँ पियर प्रेसर ग्रुप बनाऊँ, जसले चाहिँ जसलाई चाहिँ हामीले विथ एजुकेसन इन्फर्मेसन्स र डिस एउटा जुन चाहिँ ड्रग्सको टोब्याको एल्कोहलमा चाहिँ इन्फर्मेसन दिएर चाहिँ उहाँहरूलाई इम्पावर गरेर चाहिँ र उहाँहरूलाई चाहिँ है म भोलि पछि ड्रग्स खाएर चाहिँ मलाई ट्रिटमेन्ट चाहिन्छ भन्ने चाहिँ छोडेर चाहिँ बरु हामी ड्रग्सै नखाउँ भन्ने एउटा डिमान्ड रिडक्सनमा काम गर्दैछ हामीले। सिङताममा पनि त्यो ड्रग रिहेबिलिटेसन सेन्टर स्टार्ट गरेको छ है गभर्मेन्टले, इज द फर्स्ट वान। तपाईँलाई कतिको लाग्छ, कतिको काम भएको छ? किनभने हामीले इन्फर्मेसन पनि पाएको छौँ कि कतिजनाले सर्भिसेस अभेल गर्नु सकेको छैन भनेर पनि। हजुर, अब ड्रग्सको कुरा गर्दाखेरि अहिले चाहिँ के छ भने अब धेरै है ट्रिटमेन्टको गर्दाखेरि है नाउ वाट ट्रिटमेन्ट भनेर, अन्त अहिले चाहिँ ट्रिटमेन्ट गर्दा चाहिँ वी अब इभन फर द डक्टर्स इभन फर द हेल्थ वर्कर्स दे थिङ्क द्याट कि लङ टर्म एउटा रिहेब सेन्टर इज द ओन्ली चोइस हुन्छ उहाँहरूलाई चाहिँ गर्नु है। सो ट्रिटमेन्ट गर्दाखेरि नौ धेरै ट्रिटमेन्टमा चाहिँ एउटा चाहिँ प्राइमेडल प्रिभेन्सन हुन्छ जुन चाहिँ साथीले गर्दैछ र हेल्थ डिपार्टमेन्ट धेरै गर्दैछ है। जुन अर्को चाहिँ के हुन्छ कम्युनिटी बेस्ड मोडल हुन्छ र अर्को चाहिँ हुन्छ तपाईँको अब लङ टर्म के अरे रिहेबिलिटेसन। नौ वी हेभ टु नो द डिफरेन्स बिट्विन वाट इज एक्चुली द अब रिहेबिलिटेसन्स एन्ड द सर्भिसेस वी आर प्रोभाइडिङ। हेर्नुहोस्, आवर इज सेन्टर फर एडिक्सन मेडिसिन है। अन्त हामीले चाहिँ कहाँ काम गर्दैछ भने हार्म मिनिमाइजेसन, हाम्रोमा चाहिँ जुन चाहिँ पेसेन्ट्सहरू आउँछ है जब उनीहरूले ड्रग्स छोड्छ त्यति बेला दे आर इन दे हेभ मेडिकल एन्ड साइकेट्रिक प्रब्लम्स है। अन्त त्यसलाई ट्रिटमेन्ट गर्नु लागि चाहिँ सर्ट टर्म 2-3 कोर्सको लागि चाहिँ हामीले उनीहरूलाई ट्रिटमेन्ट गरेर चाहिँ हामीले चाहिँ सेन्टर फर एडिक्सन मेडिसिन राख्यो, मेडिकली उनीहरूलाई म्यानेज गर्छ। नाउ वाट आफ्टर के द के त्यहाँदेखि चाहिँ के गर्छ भने अहिले चाहिँ हाम्रो हामीले चाहिँ कुन चाहिँ कन्सेप्टमा गर्दैछ, वी आर हामीले चाहिँ आफ्टर द्याट वी आर sending the patient to the home right? We want to treat in the home, we want to give a model of the community de addiction jasma chha usko families hai jasma usko wife hai jasma usko parents hai sabai jana involve bhara chha hai waha la hamile fakdas. Now rehabilitation kura garda kheri what is rehabilitation? Actually rehabilitation bhanda ke chha ke bhanda kheri euta person ko chha chhamta badhaunu skill badhaunu so that when he go back to the community hai usko skill le chha ula productive member of the family banaunu paryo है। अन्त मलाई लाग्छ कि अब ड्रग एडिक्सनमा देयर आर टु टाइप्स अफ ट्रिटमेन्ट है, एउटा चाहिँ हो जुन चाहिँ मेडिकल मोडल विथ विच वी आर सपोज टु गिभ एन्ड रिहेबिलिटेसन मोडल जुन चाहिँ एनजिओले गर्दैछ र आई थिङ्क सोसियल वेलफेयर डिपार्टमेन्टले चाहिँ है एउटा रिहेब सेन्टर पनि खोल्नु हुँदैछ नाम्चीमा। धेरै तपाईँको कुरा काट्दै है, तर गभर्मेन्टले खोलेको यो जुन चाहिँ सिङतामा छ हो त्यसमा सर्भिसेस चाहिँ मान्छेले कतिको चाहिँ पाउँदछ जस्तो लाग्छ? किनभने अलिकति इन्फर्मेसन चाहिँ आएको छ द्याट अलिकति सर्भिसेस हामीले पाएको छैन भनेर अलिकति सिक्किम क्रोनिकललाई सिङतामा चाहिँ अब सर्भिसेस चाहिँ पहिलादेखि पाउँदैछ एउटा सबैलाई भनिदिन्छ है। अब सर्भिसेस है सिङताममा चाहिँ किन ढिलो भएको भन्दाखेरि त्यो हामीले खोल्यो त्यहाँदेखि हामीले सोच्यो कि हामीले एक तल्लो अझै माथि उठाउँ है अझै उहाँहरूको फ्लोरिङहरू राम्रो गरिदिउँ भनेर चाहिँ अलिकति सर्भिसेस डिले भएको। बिकज मैले चाहिँ हामीले भन्यो कि उहाँहरूको त्यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर अझै डेभलप गरौँ भनेर, पहिला हाम्रो 2 तल्ला मात्रै थियो, नौ एक के अरे 3 तल्ला छ। अन्त तल्लाको तल्लामा चाहिँ हामीले एकदम उहाँहरूलाई अझै फ्लोरिङ वगेर है अझै हामीले टोइलेटहरू आफ्नो आफ्नो गरेर सबै
गर्दैछ द्याट्स वाइ इट वाज डिले है तर सर्भिसेस इन टर्म्स अफ ड्रग एडिक्सन हेर्नुहोस् सर्भिसेस के दिएको छ सिक्किममा म इस्ट डिस्ट्रिक्टको कुरा गर्छु आइएम द नोडल अफिसर है फर मेन्टल हेल्थ एन्ड ड्रग एडिक्सन है अहिलेसम्म इस्ट डिस्ट्रिक्टमा बिट्विन 2014 चाहिँ 2019 चाहिँ वी हेभ कन्डक्टेड अलमोस्ट 1400 प्रोग्राम्स है सो हामीले प्रोग्राम्स गरेर कसैलाई एजुकेट गर्दैछ सेन्सिटाइज गर्दैछ सुसाइड र ड्रग्समा वेदर दिस इज अ सर्भिस अर नट यु हेभ टु गर्नुहोस् है त्यहाँदेखि अर्को हामीले यति साह्रो लिङ्केज डेभलप गरेको छ एसआरडीसम्म डाइटसम्म है एचआरडिडीसम्म र साथीसम्म र अरू इभन पुलिस डिपार्टमेन्टसम्म है गरेर चाहिँ हामीले चाहिँ कन्टिन्युस उहाँहरूको ट्रेनिङमा चाहिँ एज अ रिसोर्स पर्सन गरेर वी हेभ मेड देम include mental health and drug addiction in the training curriculum you know say aile barka last year srd le they trained all the panchayat of I think all the districts of Sikkim I was maile nai 7 wada maile attend gare hai anta services ma arko ke gareko cha bhane hamile yo sati peer educator model ma hai hami ka auncha bhanda ke we are the service provider no you know singtam ra tapai le sirwani schools ra jati pani hamro yo feeder schools har cha hamro hai aile ke garda sati educators harle ra टिचर्स र प्यारेन्ट्सहरू टिचर्सले के गर्दैछ भने आइडेन्टिफाई गर्दैछ अलि आइडेन्टिफिकेसन है अन्त जसले टोब्याको खान्छ जसले एल्कोहल खान्छ है र जसले ड्रग्स खान्छ अब यसमा धेरै कुरा आउँछ कि ड्रग एडिक्सन धेरै छ भने न सर्भिस जब एसेस गर्दैछ अन्ली 90% आर इन्टु ड्रग एरे टोब्याको एडिक्सन नट द ड्रग एडिक्सन है अलिकति क्यानाबिस एडिक्सन होला 5% एन्ड लेस देन 5% होला अरू एडिक्सन है जुन चाहिँ अर्ली स्टेजमा हाम्रोमा हामीलाई कनेक्ट गरिदिन्छ एन्ड वी हेभ कन्स्टिट्युटेड एडोलेसन फ्रेन्डली हेल्थ क्लिनिक इन अल द डिस्ट्रिक्ट हस्पिटल्स इन अल द पिएससी प्लस डिस्ट्रिक्ट काउन्सिलिङ सेन्टर इन अल द वेस्टमा है अब उहाँहरू जब उहाँहरूले सक्दै साथीले ल्याएर मोटिभेट गरेर हामीसँग कनेक्ट गर्दैछ इभन त्यहाँदेखि हामीले इन अल द डिस्ट्रिक्ट हस्पिटल्समा चाहिँ एडिक्सन क्लिनिक खोलिदिएको छौँ है विच आर रन बाई द साइकाट्रिस्ट साइकोलोजिस्ट एन्ड द सोसियल वर्कर काउन्सिलर अर्को हामीले यहाँसम्म मात्रै सीमित गरेको छैनौँ है वी हेभ स्टार्टेड ट्रेनिङ अवर मेडिकल अफिसर्स है हेल्थ वर्कर्स आशा आँगनवाडी वर्कर्स अन्त उनीहरूलाई ट्रेन गरेर चाहिँ अहिले हामीले चाहिँ जुन चाहिँ मेन्टल हेल्थ ड्रग एडिक्सन सर्भिस चाहिँ वी हेभ इन्टिग्रेटेड इन्टु द प्राइमेरी हेल्थ सर्भिसेस है अन्त यसले चाहिँ के गर्दैछ भने अहिले हामी पनि एज अ मेडिकल अफिसर काम गऱ्यो दोज डेज डिस्ट्रिक्टमा वाज भेरी भेरी हाम्रैमा थियो स्टिग्मा एज अ हेल्थ प्रोफेसनल्स है अहिले चाहिँ हामीले के देख्दैछ भने वी हेभ बिन एबल टु डिस्टिग्मेटाइज है ड्रग एडिक्सन एन्ड दिस आर अल्सो सर्भिस अन्त सिङताम डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ अहिलेदेखि होइन जस्तै जो 2000 आइएम द एडिक्सन साइकाट्रिस्ट है इन द के अरे अब वान अफ द एडिक्सन साइकाट्रिस्ट इन द स्टेट अफ सिक्किम जबदेखि मेरो 2015 पोस्टिङ है वी हेभ बिन एडमिटिङ पेसेन्ट्स इन सिङताम डिस्ट्रिक्ट हस्पिटल सिन्स 2015 है अन्त हजुर सो अब साथीलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ साथी नभए ड्रग रिहेबिलिटेसन सेन्टरलाई जुन चाहिँ मेरो सेन्टरमा है अब साथीलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ अब यु हेभ टु गो टु द स्कुल्स जहाँ चाहिँ प्योर एजुकेटर छ या अन्त के प्योर एजुकेटर्सहरू छ स्कुल्समा कन्ट्याक्ट गर्नु पऱ्यो बिकज साथीले चाहिँ के गर्दैछ स्टुडेन्ट्सलाई फोकस गर्दैछ न हाम्रो सेन्टरलाई गर्दैछ भने आई हेभ अ फेसबुक पेज मानसिक स्वास्थ्य है जुन चाहिँ 2013 चाहिँ यो पेज वाज क्रिएटेड टु एक्चुली सेन्सिटाइज एन्ड एजुकेटेड जेनरल पब्लिक स्टुडेन्ट्स एन्ड कम्युनिटी अन मेन्टल हेल्थ ड्रग एडिक्सन एन्ड सुसाइड प्रिभेन्सन है तपाईँले त्यहाँ गएर हेऱ्यो भने कि वी हेभ डन मोर देन 2500 प्रोग्राम्स के अरे अहिले टिल देट माई सिन्स माई गेजिङ डेज है अन्त त्यहाँ हामीले जहिले पनि कन्ट्याक्ट नम्बर दिन्छ सिक हेल्प गर्छ पर्सनल फेसबुकमा सिक हेल्प गरेर हामीले विथ मोबाइल नम्बर हामीले दिँदैछौँ है अन्त आई टेल यु द्याट आई एम गेटिङ मोर पेसेन्ट थ्रु फेसबुक एन्ड सोसियल मिडिया देन कि अरू यो चाहिँ अब मेरो एउटा तपाईँलाई सेयर गरेँ टेल द नम्बर फर आवर भ्युअर्स कुन चाहिँ नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ है अब आई गिभ माई पर्सनल नम्बर अब ड्रग एडिक्सनको लागि है 8348406355 है अन्त एभ्रीबडी नोज मी है एज अ एडिक्सन साइकियाट्रिस्ट है अन्त थ्याङ्क यू फर द के अरे होप यु विल कन्ट्याक्ट अस है वी आर अलवेज देयर टु सिक के अरे देयर टु सपोर्ट है जति पनि नट अन्ली एडिक्सन ड्रग एडिक्सन मेन्टल इलनेस काउन्सिलिङ फ्यामिली टेन्सनको लागि र सोसाइटीको लागि हामी धेरै काम गर्दैछ एज अ डिपार्टमेन्ट है अन्त तपाईँहरू हामीलाई गर्नुहोस् है कन्ट्याक्ट गर्नुहोस् है अदर यु क्यान कन्ट्याक्ट द पिएचसी अल्सो वी हेभ टेकन मेन्टल हेल्थ सर्भिस टु द पिएचसी अल्सो थ्याङ्क यू सो मच सर